नमस्कार, यहाँलाई कार्यक्रम हिँड्दा हिँड्दैमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सीता गिरी। दर्शक ब्रेन, आज हामीले कार्यक्रममा विशेष विषयवस्तुलाई समावेश गर्ने जमर्को गरेका छौँ। केही दिन अगाडि मात्र स्वास्थ्य मन्त्रीज्यूबाट एउटा कुरा बाहिर आएको थियो। अब आउने फागुनमा चाहिँ कोभिड-19 कोरोना भाइरसको भ्याक्सिन नेपालमा एभाइलेबल हुने भन्ने कुरा उहाँले अनौपचारिक रूपमा गर्नुभएको थियो र अहिलेसम्म औपचारिक रूपमा कहिले आउँछ कोभिड-19 को भ्याक्सिन, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा सबै कुरा अन्योलमै रहेको छ। तर यही विषयमा आम सर्वसाधारणहरू चाहिँ के सोच्नुहुन्छ त? उहाँलाई कतिको विश्वास छ कोभिड-19 को खोप छिटै लाउन पाउनुहुन्छ भन्ने, र यो विषयमा उहाँहरूको आफ्नो राय के छ भनेर जान्नका लागि आज हामीले कार्यक्रममा विभिन्न महानुभावहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। अहिलेको लागि भने आउनुहोस्, कार्यक्रममा के हुन्छ यो त तपाईँहरूले कार्यक्रम हेरिसकेपछि नै थाहा हुन्छ। अहिलेको लागि भने आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। सकेकी छु। आज हामी कार्यक्रममा कोरोना भाइरस कोभिड-19 को भ्याक्सिन आउने कुरामा कुराकानी गरिरहेका छौँ र यहाँ एकजना महानुभाव हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम अमर थापा मगर। हजुरको घर? मेरो घर चाहिँ उता रामेछाप हो। अहिले यता कालीमाटी बस्छु। बदाम खाएर बसिरहनु भएको छ? हजुर, चौरमा घाम दबाउँदै बसिरहेको। अब कोभिडको डर त गइसक्यो है? अब गयो भन्दा नि के छ तपाईँ भन्नु भन्दाखेरि अब यो 2-3 महिना जुन किसिमले सरकारले लकडाउन गर्यो, जुन किसिमले भनौँ न अब चाहिँ कहाँ त्यो चाहिँ तराईतिर कहाँ थियो, अब हाम्रो जिल्लाकै कति कुनामा 4-5 जना भएर भन्दाखेरि जुन बेला सरकारले लकडाउन गर्यो त्यति बेला भएको थियो अर्थात् थिएन, त्यो उहाँहरूलाई पनि थाहा होला, हामी जान्दैनौँ होइन। तर के हो त भन्दाखेरि अहिले पनि छ, तर हामी सचेत भएर गर्दैछौँ। हजुर, के छ त भन्दाखेरि एउटा कोरोना रोगले भन्दा नि मान्छे भोगले मर्ने भएको अवस्था आइसकेपछि हामी चाहिँ के हो त भन्दाखेरि त्यस कारण चाहिँ मान्छे अहिले अब के हुँदै गयो त भन्दाखेरि यो आखिर के त भन्दाखेरि अब हामी कसरी बाँच्ने त होइन। त्यस कारण अब यो बाँच्ने उपाय त गर्नु पऱ्यो। एउटा म मात्रै होइन, यहाँ मेरो पछाडि कतिजना मान्छे चाहिँ अब भनौँ त्यसमा गरेको हुन्छ, मेरो परिश्रमले कतिजना मान्छे त्यहाँ पालिएको हुन्छ भन्दाखेरि अब यो रोगले मात्रै डराएर बस्नुभन्दा होइन अब मान्छे भोगले मर्ने भयो। त्यस कारण के हो त भन्दाखेरि अब केही त गर्नु पऱ्यो नि भन्ने हिसाबले हामी सर्भाइभ गर्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्दै हुनुहुन्छ। आज हाम्रो खास म्याटर चाहिँ के रहेको छ भनेदेखि जस्तै कोभिड-19 को भ्याक्सिन आउने कुरा भइरहेको छ र केही दिन अगाडि चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि कोभिड-19 को भ्याक्सिन चाहिँ अब फागुनमा आउँछ भन्दै उहाँले अनौपचारिक रूपमा भन्नुभएको थियो होइन। र यहाँलाई चाहिँ के लाग्छ, अब भ्याक्सिन आउँछ भने कहिले आउँछ होला जस्तो लाग्छ यहाँलाई? र आउँदाखेरि चाहिँ फर्स्ट प्रायोरिटी कसलाई दिनुपर्छ होला जस्तो लाग्छ? र सँगसँगै अब कतिपय कुराहरू पैसा लिने नलिने हामी फ्रीमा चाहिँ प्रोभाइड गराउँछौँ भनेर पनि कुरा भइरहेका छन् सरकारको तर्फबाट पनि होइन। र यहाँलाई चाहिँ यो विषयमा के लाग्छ? अब हामी त कस्तो भने अब उनीहरू चाहिँ सरकारमा बसेका मान्छेहरूले के हो त भन्दाखेरि अलिक छिटोभन्दा छिटो अब ल्याएर भनौँ न रोग लागेका मान्छेहरूलाई अब कस्तो भने अब सकेसम्म फ्री गर्नु पऱ्यो। के हो त भन्दाखेरि मान्छे धेरै यो लकडाउनको मारमा परेका छन् होइन। त्यस कारण सबैजना मान्छे उपचार गर्न सक्ने अवस्था पनि छैन, सबैजना पैसा तिरेर उपचार गर्ने अवस्थै छैन, अवस्था नहोला। त्यस कारण के हो त भन्दा सबैजनाले सबै किसिमले हेर्नुभन्दा पनि एउटा कुरो के हो त भन्दाखेरि सरकारले अब चाह्यो भने त उनीहरूले कहिले चाहन्छन् त्यसले ल्याउलान्, काम उनीहरूको हो। के हो त भन्दा हामीले आशा भरोसा कसो राख्यौँ त भन्दाखेरि हामी त नेपाल सरकारको हो। त्यस कारण के हो त हामी एउटा नेपाली जनता भएको नाताले म के भन्न चाहन्छु त भन्दाखेरि अब त्यो फागुनमा आउलान् अर्थात् अब उनीहरूले कति बेर चाहन्छन् त्यही अनुसार आउलान्। तर के हो त भन्दा सरकारको अहिलेसम्मको कुरो के हो त भन्दाखेरि उनीहरूको कामभन्दा पनि एउटा कुरो के त भन्दा बोलिदियो सकियो त्यो नहोस् होइन। र चाँडोभन्दा चाँडो चाहिँ भनौँ सबैले उपचार पाओस्, के हो कसो हो उनीहरूको तर्फबाट होइन। अब त्यो चाहिँ एउटा भनौँ न सबैजना एउटै नहोला, अब जो को गर्न सक्छन् को गर्न सक्दैनन् त्यो चाहिँ छुट्याएर अब त्यो उपचार गरिदिनु भयो भने राम्रो हुन्छ होइन। यहाँको कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीलाई पनि अब भनौँ न केही कुरा राख्ने मौका दिनुभयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक ब्रेन, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र यहाँ अन्य धेरै महानुभावहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्ने क्रममै छु। यही क्रममा एकजना दाई हुनुहुन्छ, म दाईसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते दाई। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। काम तापेर बसिरहनु भएको थियो? हजुर।
यहाँलाई चाहिँ एउटा क्वेसन गर्न लागिरहेको छु होइन अहिले अब कोभिड-19को भ्याक्सिन आउने कुरा जताततै चलिरहेको छ होइन र हाम्रो स्वास्थ्य मन्त्रीले नि अब फागुनसम्ममा चाहिँ हाम्रो भ्याक्सिन आउँछ भन्नुभएको छ अब भ्याक्सिन आएर फर्स्ट प्रायोरिटी कसलाई दिनु पर्ला र भ्याक्सिनको पैसा लाग्ने नलाग्ने कुरा पनि अहिलेसम्म चर्चाकै विषय भइरहेको छ होइन अब पैसा चाहिँ को मान्छेसँग चाहिँ पैसा लिँदा ठिक होला र कोसँग नलिँदा ठिक होला यो विषयमा केही भनिदिनुहोस् न यस्तो छ अब राज्य अब यो महामारीको रूपमा फैलिएको चाहिँ कोभिडको उसमा चाहिँ जुन भ्याक्सिनको कुरा आइरहेको छ यो चाहिँ राज्य नै जिम्मेवार बनेर चाहिँ सबै अब यो कुनै कसैसँग पैसा लिने र कसैसँग नलिने भन्दा पनि राज्य भनेको चाहिँ सबैको अभिभावक हो र यसले प्राथमिकतामा परेका चाहिँ जस्तो अब हस्पिटलमा काम गर्ने नर्सहरू डक्टरहरू अब वृद्धहरू यिनीहरूको चाहिँ त्यो छुट्याएर दिने कुरा त पहिलो अगाडि दिने कुरा त आफ्नो ठाउँमा छ दिनु पर्यो तर राज्यले सबै नागरिकहरूलाई चाहिँ निःशुल्क दिनुपर्छ भन्ने मलाई लाग्छ जस्तै अब भ्याक्सिन आउन सबै युरोपियन कन्ट्रीहरू धेरै कन्ट्रीहरूमा चाहिँ भ्याक्सिन लाउन सुरु गरिसकेको अवस्था रहेको छ र हाम्रो देशमा चाहिँ अहिलेसम्म भ्याक्सिन आएकै छैन र एकजनाले पनि लगाएकै छैन होइन यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त्यो चाहिँ हाम्रो राज्य अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ जुन जसरी उसले चाहिँ भ्याक्सिनको उसमा चाहिँ अन्त अरू देशहरूले चाहिँ यसको व्यवस्था गरिसकेका छन् हाम्रो राज्य नै कमजोर भएको कारणले यो व्यवस्था हुन नसकेको जति सक्दो चाँडो यसको चाहिँ अब खरिद गर्ने हो कि अब अरू कुनै दात्री निकायहरूबाट चाहिँ अनुदानमा ल्याउने हो कि त्यो प्रयास चाहिँ गर्नुपर्छ हस् यहाँको अमूल्य राय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यही क्रममा एकजना दिदी हुनुहुन्छ यहाँ म दिदीसँग कुराकानी गर्न लागिरहेकी छु नमस्ते दिदी नमस्ते आराम हुनुहुन्छ आरामै यहाँलाई थाहा छ कोरोना भाइरस कोभिड-19को भ्याक्सिन आउँदैछ छिटो नेपालमा यहाँलाई थाहा छ नि थाहा छैन समाचार हेर्नुहुन्न यहाँले हेर्दिनँ हेर्नुहुन्न अनि भ्याक्सिन लाउन मन छ कि छैन त छ नि मन छ है भनेपछि भ्याक्सिन आउँदैछ होइन तपाईँलाई चाहिँ के लाग्छ यो भ्याक्सिनको जसरी आउँदैछ होइन भ्याक्सिनको तपाईँलाई सरकारले पैसा लिएको राम्रो लाग्छ या नले पनि हुने जस्तो लाग्छ कि तपाईँ पैसा तिर्न रेडी हुनुहुन्छ हामी जस्तोले तिर्न सक्दैन होइन अनि गरिबहरूले उनीहरूलाई दियो भने राम्रो हुन्छ भ्याक्सिन आएर चाहिँ फर्स्टमा नै अब जो तिर्न सक्नुहुन्न जसले अफोर्ड गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ पाउनुहुन्छ होला जस्तो लाग्छ कतिको विश्वास लागिरहेको छ यहाँलाई अब म कहिले कोभिड-19को भ्याक्सिन लाउँछु होला कस्तो अनुभव हुन्छ यहाँलाई थोरै भनिदिनुहोस् न बिस्तारै आउँछ जस्तो लाग्छ लाउन पाउँछ जस्तो लाग्छ हो अस्ति कुराकानी गर्नुभयो अप्ठ्यारो मान्दै थ्याङ्क यू सो मच धन्यवाद दर्शक वृन्द हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र हामी अन्य महानुभावहरूसँग पनि कुराकानी गर्ने क्रममा रहेका छौँ हामी कुराकानीकै क्रममा रहेका छौँ र यही क्रममा एकजना दाई हुनुहुन्छ म दाईसँग कुराकानी गर्न गइरहेकी छु नमस्ते दाई नमस्ते हजुरको शुभ नाम चन्दन शाह कहाँबाट आउनुभयो यही छ कुपनपुर यी नजिकै यहाँलाई चाहिँ म एउटा क्वेसन गर्दैछु है हाम्रो नेपालमा कोभिड-19को कोरोना भाइरसको चाहिँ भ्याक्सिन आउने कुरा भइरहेको छ होइन अब यो भ्याक्सिन आउँदा चाहिँ कसरी डिस्ट्रिब्युसन गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई अनि आएर फर्स्ट प्रायोरिटी चाहिँ कसलाई मिल्नु पर्ला जस्तो लाग्छ हजुरको राय भनिदिनुहोस् न त्यो त आफै हेर्नुपर्छ होइन विचार गर्नुपर्छ आफै नै सेफ्टी गर्नुपर्छ अलिकति बाटोमा हिँड्दाखेरि अब धुलो मिट्टी हुन्छ अहिले धेरै नै होइन नेपालमा भ्याक्सिन आइसकेपछि चाहिँ फर्स्टमा चाहिँ कसलाई लगाउनु पर्ला जस्तो लाग्छ यहाँलाई अब त्यो त हेर्नुपर्छ नि त मेडिकल जस्तै अब डक्टरहरूलाई सुरक्षाकर्मीहरूलाई होइन हजुर हजुर अनि हामी सर्वसाधारणहरू जो चाहिँ हामी एबल छैनौँ होइन हामी पैसा तिर्नको लागि एबल छैनौँ जो चाहिँ अलिकति न्यून वर्गका छौँ होइन उहाँहरूलाई चाहिँ अलि कमजोर मान्छेलाई अब पैसा छैन भने मिलेर अलि सहयोग गरिदिनुपर्छ होइन सहयोग गरे पनि राम्रो हुन्छ हजुर त्यही हो यहाँलाई कतिको
विश्वास लागिरहेको छ कि म अब कोभिड-19 को भ्याक्सिन छिटै लाउन पाउने छु, मेरो पनि एसिसमा आउनेछ भन्ने यहाँलाई कस्तो लाग्छ मनबाट? विश्वास लाग्छ या कस्तो लाग्छ? विश्वास लाग्छ सबैजना मिलेर गऱ्यो भने छिटो नै आउँछ अनि सबैलाई राम्रो हुन्छ। हस्, यहाँको कुराकानीको लागि धेरै धेरै धन्यवाद। स्टे सेफ। हजुर धन्यवाद। दर्शक ब्रेन, हामीले धेरैजनासँग कुराकानी गरेका छौँ र अझै पनि हामी केही मानिसहरूलाई समेट्ने प्रयासमै रहेका छौँ। दर्शक ब्रेन, यही क्रममा एकजना भाइ हुनुहुन्छ, म भाइसँग कुराकानी गर्न गइरहेकी छु। नमस्ते भाइ। नमस्ते दिदी। आराम हुनुहुन्छ? आरामै छु। म यहाँलाई एउटा कुराकानी गर्न आँटिरहेकी छु, एउटा क्वेसन गर्दैछु है। नेपालमा कोभिड-19 कोरोना भाइरस छ, यहाँलाई थाहा छ होइन? यसको भ्याक्सिन आउँदैछ र यो भ्याक्सिनमा धेरै डिबेटहरू रहेका छन् होइन, र यसमा औपचारिक रूपमा केही पनि अहिले आउँछ यो आउँछ केही पनि भएको छैन। र अब मैले भाइसँग क्यामेराभन्दा अगाडि थोरै कुरा गरिसकेको छु, मलाई थाहा छ होइन, केही नलेज छ यहाँलाई होइन। त्यही भएर म यहाँलाई के सोध्न आँटिरहेको छु भने तपाईँ यति यङ हुनुहुन्छ होइन, अब एउटा हुन्छ नि युवा वर्गको जोसै अर्कै हुन्छ भन्ने एउटा उखान छ नि त हाम्रो होइन। हो, त्यही भएर म यहाँलाई के सोध्दैछु भने कोरोना भाइरस कोभिड-19ले यो संसारभरि विश्वभरि नै एउटा अस्तव्यस्त बनायो होइन, र कतिपय युरोपियन कन्ट्रीहरूदेखि धेरै कन्ट्रीहरूमा चाहिँ कोभिड-19 को भ्याक्सिन पनि लगाउन सुरु गरिसकेको छ र धेरै समय नै भइसकेको छ। तर अहिलेसम्म हाम्रो देश नेपालमा चाहिँ किन कोरोना भाइरस कोभिड-19 को खोप यति ढिला आएको हो र के होला यसको होइन, के भएर यस्तो भइरहेको छ होला जस्तो लाग्छ यहाँलाई? भनिदिनुहोस् न। अब सरकारको ध्यान यस्तै हो, अब के भन्नु। तपाईँलाई भ्याक्सिन लगाउन मन छ कि छैन? अब आयो भने त लगाउनु पर्ला अब होइन, अब भ्याक्सिन आएर होइन फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिनु पर्ला जस्तो लाग्छ यहाँलाई? भ्याक्सिन आएपछि फर्स्ट त त्यही त हो नि, अब बुढा होइन, बुढापाकाहरू मान्छेहरूलाई होइन, अनि बालबालिकाहरू यस्तालाई दिनु पर्ला होइन सुरुमा। नसक्नेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले फ्री गर्नुपर्छ जस्तो लाग्छ कि यहाँलाई? होइन होइन पैसा लिनुपर्छ दबाएर जस्तो लाग्छ? होइन होइन, अब निःशुल्क नै गर्नुपर्छ कतिपय होइन, अब त्यस्तै हुन्छ नि होइन, कुनै मान्छेहरूको होइन, अब त्यस निःशुल्क गर्नुपर्छ अब यस्तो त्यस्तै लाग्छ। हजुर लाग्छ। हस्, अप्ठ्यारो मान्दै मान्दै कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू दिदी। हस्, थ्याङ्क यू। हामीले धेरै महानुभावहरूसँग कुराकानी गरिसकेका छौँ र अझै पनि हामी केही महानुभावहरूलाई समेट्ने प्रयासमै रहेका छौँ। कुराकानीकै क्रममा रहेका छौँ र एकजना दाइसँग म कुराकानी गर्न गइरहेकी छु। नमस्ते दाइ। नमस्ते। हजुरको शुभ नाम? मेरो जयबहादुर थापा। अहिले कोभिड-19 को भ्याक्सिन आउने कुरा छ, जताततै एकदम क्युरियोसिटीको विषय पनि भइरहेको छ, प्रत्येकको लागि कसरी आउला, के आउला, कसो होला, के होला भन्ने होइन। र अब जसरी आउन आँटिरहेको छ भ्याक्सिन आउने कुरा मात्र छ अहिलेसम्म होइन, अब यो भ्याक्सिन आइसकेपछि चाहिँ कसरी वितरण गर्दा राम्रो होला जस्तो लाग्छ यहाँलाई होइन? र जस्तै अब न्यून वर्गहरू हुन्छौँ हामी होइन, हाम्रो एउटा विकसित देश हो, हामी धेरै गरिब रहेका छौँ र यसमा चाहिँ हामीले कतिसम्म एक्सपेक्ट गर्न मिल्छ सरकारसँग, र लिँदाखेरि कसलाई पैसा दिँदा राम्रो र कसलाई नलिँदा राम्रो, के लाग्छ यहाँलाई चाहिँ एउटा आम मानिस भएको हिसाबले के भन्न चाहनुहुन्छ? होइन, यसमा त हामीलाई केही थाहा हुँदैन, माथिबाट उनीहरूले कसरी गरेछ, कसरी के गरिरहेछ, कुन कुन विभागलाई काम दिइरहेछ त्यही अनुसार गरिरहेको होला। जस्तै कसरी गर्दै चाहिँ हामीलाई कम्फर्ट हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? हामीलाई त अब कसरी गर्दै हुन्थ्यो, सबैभन्दा तल्लो लेभलबाट सुरु गर्दै हुन्थ्यो राम्रो भन्ने मन लाग्छ। जस्तै पहिलो प्रायोरिटी चाहिँ कसलाई दिए राम्रो जस्तो लाग्छ यहाँलाई? जसो पहिलो प्रायोरिटी भन्नाले हो, पहिला सुरुमा सबैभन्दा निम्न वर्गको मान्छेहरूलाई, निम्न वर्गको जनताहरूलाई दिए जस्तो लाग्छ। त्यो त्यस्तै। एक्साइटेड हुनुहुन्छ भ्याक्सिन आएर कहिले लाउँ जस्तो भएको छैन? त्यो त खासै भएको त छैन आफूलाई। किन अहिले पनि अब मास्क लगाएर हिँड्नु भएको छ, भ्याक्सिन पछि हुन्छ नि मास्क नलाइकन हिँड्ने त्यो दिनहरू? मलाई यो कोरोना लागेकै छैन, कोरोना छँदै छैन, मलाई कोरोनै लागेको छैन जस्तो विश्वास भएपछि त्यो भ्याक्सिन किन लाउने भन्ने त्यो। तपाईँलाई कोरोना छ जस्तै लाग्दैन? छ नै जस्तो लाग्दैन। अनि मास्क किन युज गरिरहनु भएको छ त? मास्क त यो अब सबैजनाको त्यो उसमा अरूले गरेको होइन होइन, अलिअलि झुट बोल्नु भयो जस्तो लाग्यो है मलाई। होइन। डर त छ है दाइ, डर त छ। डर किन हुनु? डर छैन? तपाईँलाई अहिलेसम्म कोभिड-19 पक्का पनि कोरोना लागेन जस्तो छ होइन? त्यो त अब चेक गरेछ नि, चेक गरेपछि मात्रै थाहा हुन्छ। र पनि डर चाहिँ छ है दाइ, झुट नबोल्नु। कोरोना भनेको मान्छेमा एउटा भ्रम मात्रै हो कि अरू केही पनि होइन। कोरोना भनेको भ्रम मात्रै हो अहिले आएर?
यति धेरै विश्व नै एउटा अस्तव्यस्त अवस्थामा पुग्यो। मान्छे धेरै भइरहेछ, विश्वमा मान्छेलाई कसरी सिद्ध्याउँ, कसरी के गरौँ त, गोली हानौँ मारौँ कुटौँ भनी सक्दैन। कसरी मान्छे सिद्ध्याउँ र कसरी यसलाई मान्छे अलि थोरै बनाउँ, विद्वान मान्छे धेरै भयो, त्यही भएर अरू केही भयो। के हो त कोरोना? कोरोना भनेको अरू केही पनि होइन, एउटा नाम मात्रै हो। यो सधैँ आइरहेको, यो ज्वरो आयो भन्छ, यो रुगाखोकी लाग्यो भन्छ, सधैँ लागिरहेको त हुन्थ्यो। अनि ज्वरो रुगाखोकी आउँदाखेरि त निषेधाज्ञा अनि लकडाउन जस्ता कुराहरू हामीले झेल्नु परेको थिएन। कसरी त्यस्तो भन्नुहुन्छ दाइ? म त अलिकति सक भएँ क्या तपाईँको कुरा सुनेर। अनि त्यो त अब त्यस्तै हो, के अब त्यो बाहिरबाट कहाँ के बनाएर पठायो त्यो त थाहा भएन। तपाईँको परिवार आफन्तजनहरू कसैलाई पनि कोरोना लागेन? लागेको छैन। मैले त दुईचोटि चेक गरिसकेको, नेगेटिभ। नेगेटिभ कसैलाई लागेको छैन, त्यही भएर फिल गर्नु भएको छैन यहाँले के हो कसो हो भन्ने? लाग्यो होला, कुनै अरूलाई लाग्यो होला, मेरो फ्यामिलीमा चाहिँ लागेको छैन। जे भए पनि दाइ आफ्नो राय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। दर्शक मलाई अलिकति हाँसो पनि उठिरहेको थियो होइन उहाँसँगको कुराकानी गरेपछि। तर सबैलाई अब आफ्नो हिसाबमा अब आफ्नो बुझाइअनुसार लाग्ने कुराहरू त्यो होला, त्यो त होइन, त्यो के हो भन्ने कुरा तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। हस् त, आजको लागि भने हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरू भने दिन हामीलाई नभुल्नुहोला। अर्को नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामेरामा साथ दिनुहुने भास्करजी सहित म प्रस्तुता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।